हेलो एवरीवन। सो आज के इस वीडियो में हमें मैक्सवेल इक्वेशन डिस्कस करते हैं। मैक्सवेल इलेक्ट्रोमैग्नेटिक वेव इक्वेशन। सो बेसिकली चार्ट इक्वेशन्स छन् जुनलाई चाहिँ म्याक्सवेलले एज अ होल एज अ कलेक्शन को रूप में राखेको छन्, जसलाई हामी म्याक्सवेल इक्वेशन्स भन्छौ। र फिजिक्स में एउटा पपुलर सेइङ छ दैट इफ यू स्टार्ट लर्निंग अबाउट द म्याक्सवेल्स इक्वेशन यू लूज भर्जिनिटी इन फिजिक्स। यसको मतलब के हो एज अ होल भन्दाखेरि, म्याक्सवेल इक्वेसन यदि हामीले पढ्न थालेको छौँ भने अब चाहिँ हामीले फिजिक्सलाई स्टडी गर्न थाल्यौँ, एक्चुअली स्टडी गर्न थाल्यौँ। अहिलेसम्म हामी एकदम बेसिकमा थियौँ, अब हाम्रो फिजिक्सको जर्नी चाहिँ स्टार्ट भयो जस्तो हो। सो आजको भिडियो हामी सुरु गरौँ। ओके, म्याक्सवेल इक्वेसन भन्नुको मतलब यो चारवटा इक्वेसन्सहरूलाई म्याक्सवेल इक्वेसन भन्ने गरिन्छ। र आजको यस भिडियोमा हामी यो फर्स्ट दुईवटा म्याक्सवेल इक्वेसनहरूलाई डिराइभ गर्दैछौँ, र पार्ट टू अफ दिस भिडियोमा चाहिँ हामी थर्ड र फोर्थ इक्वेसन्सहरूलाई डिराइभ गर्नेछौँ। सो थर्ड र फोर्थलाई मैले मेटाइदिएँ। नम्बर वान र नम्बर टूमा के छ भन्दाखेरि, नम्बर वानमा डाइभर्जेन्स अफ इलेक्ट्रिक फिल्ड भनेको चाहिँ रो बाई एप्सिलन नथे। यहाँ रो भनेको भोल्युम चार्ज डेन्सिटी भयो, र एप्सिलन भनेको के हो भन्दाखेरि परमिटिभिटी अफ मिडियम, र डाइभर्जेन्स अफ म्याग्नेटिक फिल्ड भनेको जिरो, त्यो चाहिँ हाम्रो म्याक्सवेल सेकेन्ड इक्वेसन भयो। ओके, अब यी दुइटालाई हामीले डिराइभ गर्नुपर्ने छ, त्यसको लागि म यो इक्वेसन टू पनि मेटाइदिन्छु। हामी इक्वेसन वानमा डिराइभ गर्न थालौँ। हामीले के पढेको छौँ भन्दाखेरि, फ्रम गस ल, गस ल त हामीले पढेको छौँ इन इलेक्ट्रोस्टाटिक, ठिक छ, 11-12 पढिसकेको छौँ। गस लले हामीलाई के भन्छ भन्दाखेरि, जुन इलेक्ट्रिक फ्लक्स हुन्छ फाई त्यो भनेको के हो भन्दाखेरि चार्ज इन्क्लोज्ड डिभाइड बाई एप्सिलन नट। मानिलिउँ हामीसँग एउटा क्लोज सर्फेस छ, यसरी यो क्लोज सर्फेसमा जम्मा जम्मी चार्जेसहरू कति छन् भन्दाखेरि क्यू इन्क्लोज छन् अरे। मानिलिउँ यसले रिप्रेजेन्ट गर्यो यहाँ चार्ज भएको टोटल चार्जेसहरूलाई, र एप्सिलन मात्रै लेख्ने हो, एप्सिलन नट होइन। सो एप्सिलन मान्ने मिडियमको परमिटिभिटी चाहिँ एप्सिलन छ भने हामीले के पढेको छौँ गस लबाट भन्दाखेरि फ्लक्स बराबर चाहिँ इलेक्ट्रिक फ्लक्स बराबर चाहिँ चार्ज इन्क्लोज डिभाइड बाई एप्सिलन। अब हायर क्लासमा हामीले यो फ्लक्सको डेफिनेसन पनि बुझ्नुपर्ने हुन्छ। फ्लक्स भनेको के हो भन्दाखेरि इट इज द सर्फेस इन्ट्रिगल अफ इलेक्ट्रिक फिल्ड। इलेक्ट्रिक फिल्डको सर्फेस इन्ट्रिगल भनेको फ्लक्स हो, टेकन ओभर अ क्लोज सर्फेस। त्यसलाई हामी यसरी लेख्न सक्छौँ, सर्फेस इन्ट्रिगल भएको कारणले गर्दाखेरि दुईवटा इन्ट्रिगल दिने। ओके, यो हामीले पढेको छौँ, यो भयो गस लको डेफिनेसन। अब हामी के गरौँ भन्दाखेरि, जस्तो मानिलिउँ यसरी यहाँ चार्जेसहरू थिए अरे, यो एउटा क्लोज सर्फेसमा चार्जेसहरू थिए अरे, हामीले भोल्युम चार्ज डेन्सिटी, यहाँ रो छ नि भोल्युम चार्ज डेन्सिटी। सो भोल्युम चार्ज डेन्सिटी भन्ने शब्द, यसलाई पनि थोरै स्टडी गरौँ। भोल्युम चार्ज डेन्सिटी रो भनेको के हो भन्दाखेरि चार्ज डिभाइड बाई भोल्युम, कति चार्ज बसेको छ डिभाइड बाई भोल्युम। यदि यो सर्फेसको कुरा गर्ने हो भने यहाँ के छ भन्दाखेरि जम्मा जम्मी चार्जेस भनेको क्यू इन्क्लोज छन्, त्यसले चार्जेसलाई रिप्रेजेन्ट गर, र मानिलिउँ टोटल भोल्युम अफ दिस सर्फेस भी मानौँ, ठिक छ, भन्ने हो भने क्यू इन्क्लोज भनेको कति हुन्छ रो टाइम्स भी हुन्छ। अब के मानौँ भन्दाखेरि यो जुन इलेक्ट्रिक फिल्ड छ यो चाहिँ युनिफर्म छ अरे। यदि यो युनिफर्म छ भने हामी के भन्न सक्छौँ भन्दाखेरि, एउटा सानो भोल्युम एलिमेन्ट मैले लिएँ, एउटा सानो भोल्युम एलिमेन्ट जसको चाहिँ डेल्टा डिभी लेखियो भने रो टाइम्स डिभी, अनि त्यसको भोल्युम इन्ट्रिगल गर्ने हो भने हामीलाई टोटल चार्ज इन्क्लोज दिन्छ। इन्टिग्रेसनले त समेसन डिनोट गर्छ नि त। यदि चाहिँ इलेक्ट्रिक फिल्ड चाहिँ युनिफर्म छ भने हामी के लेख्न सक्छौँ, एउटा सानो भोल्युम एलिमेन्ट लिने, सो रो डिभी, त्यसको सर्फ भोल्युम इन्ट्रिगल गर्ने भने चार्ज इन्क्लोज हामी लेख्न सक्छौँ। सो यसको ठाउँमा यो क्यू इन्क्लोजको ठाउँमा हामी यो अब लेख्थ्यौँ, डिराइभ गर्नको लागि यो आवश्यक पर्छ। सो यो फिगर पनि मैले मेटाइदिएँ। सो यसलाई भोल्युम इन्ट्रिगल रो डिभी डिभाइड बाई एप्सिलन नट, एप्सिलन हामी लेख्न सक्छौँ। यो एप्सिलन भनेको एउटा कन्स्टेन्ट भयो, सो यसलाई इन्टिग्रेसनभित्र हामी लग्न सक्छौँ। अब यो दुइटा इक्वेसन हेरौँ त, यो दुइटा यता एलएचएस र यता आरएचएस, यतापट्टि सर्फेस इन्ट्रिगल छ, यतापट्टि के छ भोल्युम इन्ट्रिगल छ। अब सर्फेस इन्ट्रिगल र भोल्युम इन्ट्रिगललाई हामीले क्यालकुलेट कसरी गर्ने भन्दाखेरि, यसलाई इक्वेट कसरी गर्ने भन्दाखेरि, यो पनि कि त सर्फेस इन्ट्रिगललाई भोल्युममा चेन्ज गर्ने, कि त भोल्युम इन्ट्रिगललाई सर्फेसमा चेन्ज गर्ने। हामीले के पढेको छौँ भन्दाखेरि गस डाइभर्जेन्स थ्योरममा हामीले के पढेको छौँ भन्दाखेरि, जस्तो मानिलिउँ सर्फेस इन्ट्रिगल अफ एउटा कुनै भेक्टर, ए भेक्टर छ अरे, त्यसको सर्फेस इन्ट्रिगल टेकन ओभर अ क्लोज सर्फेस भनेको नि भोल्युम इन्ट्रिगल अफ डाइभर्जेन्स अफ द्याट भेक्टर हो। यो हामीले पढेको छौँ। यहाँ के छ, यहाँ इलेक्ट्रिक फिल्ड छ, त्यो कारणले गर्दाखेरि एको ठाउँमा मैले यहाँ ई लेखिदिएँ, सो यतापट्टि एको ठाउँमा इलेक्ट्रिक फिल्ड ई आउँछ।
सो अब यो यसको सर्फेस इंटिग्रल को ठाउँमा मैं यो लेख्दिम ताकि यहाँ पनि भोल्युम इंटिग्रल आओस् यहाँ पनि भोल्युम इंटिग्रल छ और भोल्युम इंटिग्रल डाइवर्जेंस अफ इलेक्ट्रिक फील्ड डीवी बराबर चाहिँ भोल्युम इंटिग्रल अफ रो बाय एप्सिलन नट डीवी हामी लेख्न सक्छौँ। अब यो इक्वेसनलाई यतापट्टिको आरएचएस साइडलाई म एलएचएस तिर लग्छु। भोल्युम इंटिग्रल अफ डाइवर्जेंस अफ इलेक्ट्रिक फील्ड डीवी माइनस भोल्युम इंटिग्रल अफ रो बाय एप्सिलन नट डीवी बराबर चाहिँ के भयो जीरो भयो। ओके अब हामी के गर्न सक्छौँ यहाँ भोल्युम इंटिग्रल भएको कारणले गर्दाखेरि एउटा सिंगलले हामी रिप्रेजेन्ट गर्न सक्छौँ एउटा सिंगल भोल्युम इंटिग्रल लेखेर अनि डाइवर्जेंस अफ इलेक्ट्रिक फील्ड अब यहाँ पनि डीवी छ यहाँ पनि डीवी छ ठीक है भोल्युम इंटिग्रल भएपछि डीवी त आउने नै भयो सो रो बाई एप्सिलन नट अनि यसरी हामी डीवी लेख्न सक्छौँ इक्वल टू जीरो एउटा सिंगल भोल्युम इंटिग्रलले रिप्रेजेन्ट गरियो ठीक छ यसलाई यस्तो बनाउन सक्यो। अब यो भोल्युम डीवी भनेको त एउटा सानो स्मल एलिमेन्टको भोल्युम हो यो त कहिले पनि जिरो हुन सक्दैन सो एज डीवी इज आर्बिटरी यसको केही न केही फाइनाइट भ्यालु हुन्छ इट क्यान नट बी जिरो जिरो भने यो हुन सक्दैन यानि कि के जिरो हुनु पर्यो त यो इक्वेसनलाई सेटिस्फाई हुन भन्दाखेरि यो वाला टर्म जिरो हुनु पर्यो सो डाइभर्जेन्स अफ इलेक्ट्रिक फिल्ड इक्वल माइनस रो बाई एप्सिलन नट यो चाहिँ जिरो हुनु पर्यो विच मिन्स द्याट डाइभर्जेन्स अफ इलेक्ट्रिक फिल्ड भनेको चाहिँ रो बाई एप्सिलन नट सरी एप्सिलन थियो त्यहाँ एप्सिलन चाहिँ के हुनु पर्यो डाइभर्जेन्स अफ इलेक्ट्रिक फिल्ड भनेको चाहिँ रो बाई एप्सिलन हुनु पर्यो जुन चाहिँ हाम्रो म्याक्सवेल्स फर्स्ट वेभ इक्वेसन भयो। यो गरेपछि अब म्याक्सवेल सेकेन्ड वेभ इक्वेसन के छ भन्दाखेरि जुन डाइभर्जेन्स अफ म्याग्नेटिक फिल्ड छ त्यो चाहिँ जिरो छ अरे। अब यसलाई हामी के गरौँ भन्दाखेरि म्याग्नेटिक फ्लक्स भनेको चाहिँ के हो म्याग्नेटिक फ्लक्स ओभर अ क्लोज सर्फेस भनेको जहिले पनि के हुन्छ जिरो हुन्छ किनभने म्याग्नेटिक फ्लक्स जस्तो हामीले म्याग्नेटिक फ्लक्सको कुरा गर्ने जस्तो म्याग्नेट एउटा कुनै बारको कुरा गर्यो भने नर्थ पोल छ भने साउथ पोल हुन्छ हुन्छ यानि कि फ्लक्स जम्मा जम्मै नेट फ्लक्स इन्भर्ट र आउटपुट क्यान्सल हुन्छ र नेट फ्लक्स चाहिँ जिरो हुन्छ। अब नेट फ्लक्स हामी यहाँ इलेक्ट्रिक फ्लक्स होइन म्याग्नेटिक फ्लक्सको कुरा गर्दैछौँ सो यो भनेको म्याग्नेटिक फ्लक्सलाई हामी कसरी डिफाइन गर्छौँ सर्फेस इन्टिग्रल अफ म्याग्नेटिक फिल्ड यो बराबर जिरो हुनु पर्यो। अब सर्फेस इन्टिग्रललाई भोल्युम इन्टिग्रलमा लग्ने डाइभर्जेन्स अफ म्याग्नेटिक फिल्ड डिभी बराबर जिरो भयो र यो डिभी भनेको जिरो हुन सक्दैन किनभने यो केही न केही यसको फाइनाइट भ्यालु छ डिभी भनेको स्मल भोल्युम एलिमेन्ट सो पक्कै पनि यो डाइभर्जेन्स अफ म्याग्नेटिक फिल्ड भनेको जिरो हुनु पर्यो। सो यो भयो हाम्रो म्याक्सवेल्स सेकेन्ड इक्वेसन। आई होप यु अन्डरस्ट्यान्ड दिस भिडियो एन्ड थ्याङ्क यू फर वाचिङ।